नमस्कार म सीता देवी तिमलसिना लेखो सानीमा तिमलसिनाकी छोरी म केदार घिमिरे र यता साथीहरू हुनुहुन्छ नमस्ते म सुरेश चन्द उहाँको चाहिँ अहिले ड्राइभर मैले ड्राइभिङ गरिरहेको छु ड्राइभर होइन म चाहिँ साथी हो हाम्रो उहाँले हामीलाई अहिले चाहिँ म उहाँलाई ओलपुरदेखि तुलसीपुर लग्दैछु हापुरे तुलसीपुरबाट हामी हापुरेतिर प्रस्थान गर्छौँ त्यस पश्चात हामीले आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ हजुर यो चाहिँ हामी एकदमै रमाइलो लागेर मैले यो बाटो एकदमै राम्रो छ यहाँनिर चाहिँ कुसुम 2 किलोमिटर भनेर लेखा छ अत्यन्तै मनमोहक बाटो छ आनन्द लाग्ने नेपाल हेर्नुहोस् कस्तो राम्रो स्वर्ग छ यस्ता ठाउँ त नेपालमा कति छन् होइन यस्तो राम्रो सबै ठाउँमा बाटो यसरी पिच भइदियो भने नेपाल त एउटा स्वर्ग नै हो हामी चाहिँ हिजो धनगढीको चौमाला भन्ने ठाउँमा कार्यक्रम थियो अनि चौमाला सकेर आएर हामी नेपालगञ्ज बस्यौँ र अनि आज बिहान एकदम हुसु लागिरहेको थियो यो घाम लागेको चाहिँ भर्खरै मात्रै हो यो घाम लागेर राम्रो देखिएको भएर अनि भिडियो खिचेको नत्र त खिच्न लायकै थिएन यति हुसु थियो कि हिजो बेलुका त 1 किलोमिटर परसम्मै नदेखिदेखिने होइन यहाँबाट त्यहाँ नै नदेखिने कि एकदमै त्यो हुसुले अनि बिस्तारै ड्राइभ गर्ने हाम्रोभन्दा हामी एम्बुलेन्सको पछि पछि लागेर एम्बुलेन्सलाई हेरेर अन्दाज गरेर बाटो अन्दाज गरेर आइरहेको थियौँ एकजना अगाडिपट्टि ड्राइभ गर्ने एम्बुलेन्सको ड्राइभर चाहिँ फेरि झुक्किएर त्यो पेटीतिर चढाउनु भएछ अनि फेरि सिधा पारेर लानुहुन्छ हामी पनि पछि पछि छौँ त्यसरी आइपुग्यौँ हामी एकदमै यतातिरको मौसम एकदमै यो तराईमा अहिले चाहिँ हुसुले गर्दा गाह्रो छ विशेष गरी चाहिँ प्लेनको लागि जुन चाहिँ हवाईजहाजमा ओहोरदोहोर गर्ने मान्छेको लागि एकदमै मौसम खराब छ बिहान चाहिँ टिकट काटेको छ बिहान जाने भनेको छ भने त्यो दिनमा टिकटै प्लेनै नउड्न पनि सक्छ क्यान्सल भएर झोला बोकेर फेरि घर आउने पनि अवस्था छ म त अस्ति एक दिन फर्केर पनि गएँ अनि भोलिपल्ट हिजो चाहिँ फेरि बल्ल बल्ल आइपुगेर कार्यक्रम चाहिँ सकियो तपाईँहरूले हेरिरहनु भएको छ अत्यन्तै राम्रो दृश्य छ अगाडि नेपालमा अब कति ठाउँ तपाईँहरू फरक फरक ठाउँबाट हेरिरहनु भएको हुनसक्छ यो चाहिँ दाङ अहिले हामी चाहिँ दाङतिर जाँदैछौँ नेपालगञ्जतिरबाट आइरहेका छौँ र अत्यन्तै राम्रो बाटो छ यस्तो छ आजलाई यति नै बोलौँ होइन धेरै बोल्दा खाना खाएको छैन अब उहाँले एकदमै लोकल खानेकुरा मिठो खुवाउँछु भन्नुभएको छ लगेर एक ठाउँमा त्यहाँ गएर खाइन्छ उहाँको चाहिँ लोकल के रहेछ केबुल पनि रहेछ टेलिभिजन पनि रहेछ यहाँको तपाईँको टेलिभिजनको नाम भन्नुहोस् त के होला मेरो लाइट भिजन टेलिभिजन लाइट भिजन टेलिभिजनको साउजी भनेपछि अब अघि ड्राइभर भन्नुभएको थियो के हो थाहा भयो ड्राइभर हो कि साउ भन्ने कुरा